नाउ अब हामी चाहिँ आज के गर्न जाँदैछौँ भने तिनवटा नम्बरको चाहिँ लार्जेस्ट ग्रेटेस्ट कसरी फाइन्ड आउट गर्ने त भन्ने कुरा चाहिँ हामी हेर्न जाँदैछौँ। दुईवटा नम्बरको त हामीले सजिलै गर्थ्यौँ, अब तिनवटा नम्बरको नै सजिलै छ, त्यस्तो गाह्रो छैन। कृपया फुल भिडियो हेरिदिनु होला। अब फर्स्टमा चाहिँ हामीले हेडर फाइल लेख्नै परिहाल्यो, इन्क्लुड। अब सधैँ हामीले इन्टमेन्ट लेख्छौँ, आज चाहिँ हामी के लेख्न जाँदैछौँ त भोइड मेन भनेर लेख्न जाँदैछौँ। भोइड भनेको चाहिँ एउटा के हो, नन रिटर्न टाइप फङ्सन हो। अब यहाँभित्र हामीलाई कतिवटा भेरिएबल चाहियो त, तिनवटा नम्बरको ग्रेटेस्ट फाइन्ड आउट गर्ने भएपछि तिनवटा भेरिएबल चाहियो। तिनवटा भेरिएबल हामीले डिक्लेयर गऱ्यौँ इन्टिजर टाइपको। अब हामी के गर्छौँ त, युजरसँग भ्यालु लिन पऱ्यो। भ्यालु लिनको लागि अब हामी के गर्छौँ त भन्दाखेरि प्रिन्ट अफ इन्टर दि इन्टर द नहुनु इन्टर एनी थ्री इन्टर एनी थ्री नम्बर्स भन्छौँ, नम्बर भन्छौँ र अब यसलाई स्ल्यासियन गरिदिन्छौँ। किन भन्दाखेरि यो भयो न लाइनमा आउँछ, राम्रो देखिन्छ। स्क्यान अफ पर्सेन्टेज मोडुलस डी, सरी क्यापिटल भयो, मोडुलस डी, मोडुलस डी कमा एन्ड ए कमा एन्ड बी कमा एन्ड सी भनेर तिनवटा भेरिएबल हामीले के गर्यौँ त भ्यालु सेभ गऱ्यौँ युजरले दिएको। अब मेन पार्ट भनेको यहाँ छ, बुझ्नुपर्ने भनेको यसमा छ। इफ इफ कन्डिसनमा हामीले के गर्यौँ त भन्दाखेरि ए इज ग्रेटर देन बी एन्ड यसले कन्डिसन चेक गर्यो, यो एन्डले चाहिँ भ्यालु सेभ गर्ने काम गरेको थियो भने यो एन्डले चाहिँ के गर्यो त अब कन्डिसन चेक गर्यो। एन्ड ए इज ग्रेटर देन सी, बी भन्दा पनि ए ठुलो र सी भन्दा पनि ए ठुलो छ भने कुन चाहिँ ठुलो भयो त अभियसली ए ठुलो भयो। अब हामी के गर्छौँ त युजरलाई प्रिन्ट प्युआरआइन्ट प्रिन्ट अफ ग्रेटेस्ट नम्बर इज भनेर मोडुलस डी कमा ए भनेर के गर्छौँ त दिन्छौँ। अब यसपछि यहाँ गएर हामी एल एल्स इफ होइन भने चाहिँ के गर्नु पर्यो त, बी इज ग्रेटर देन सी प्रिन्ट अफ ग्रेटेस्ट नम्बर इज मोडुलस डी कमा बी भनेर दिनु पर्यो। यो पनि होइन भने चाहिँ के गर्नु पर्यो त, यो कहाँनिर ढुङ्गेको छ त्यहाँनिर भनेपछि यसलाई यस्तो गर्नु पर्यो एल्स प्रिन्ट अफ ग्रेटेस्ट नम्बर इज मोडुलस डी कमा सी भनेर भन्यौँ। अब यसलाई एकचोटि हामी सेभ गरौँ। ग्रेटेस्ट बिट्विन थ्री र एक्जिक्युट गरौँ, कम्पाइल गरौँ त केही रहेको छ कि छैन। भोइड मेन मेन मस्ट रिटर्न इन्ट भन्यो, भोइड मेन युज गर्ने दिएन हामीलाई, इन्ट मेन नै युज गरौँ। नो एनी एरर भन्यो, रन गरौँ अब। वान टू थ्री भन्यो,
greatest number is 3 भने सरी स्पेलिङ बिग्रेको रहेछ greatest number is 3 भने यसरी के गरे त रिटर्न गर्यो रिटर्न गर्न पर्ने भएर चाहिँ void युज गर्न नमिल्ने रहेछ त्यही भएर कुन बेलामा void युज गर्ने पनि सायद अब थाहा पाउनु भयो होला greatest को स्पेलिङ यहाँ बिग्रेर आएको रहेछ G R E A T E S T त्यही भएर अब कस्तो ठाउँमा void युज गर्ने पनि थाहा पाइयो र कस्तो ठाउँमा int युज गर्ने पनि के गरियो त थाहा पाइयो अब अहिले हामीले void युज गर्यौँ भने के हुने रहेछ डाटा रिटर्न नगर्ने रहेछ हामीलाई थाहा न हाम्रो प्रोग्रामै रन नहुने रहेछ हो int युज गर्यौँ भने चाहिँ यसले चाहिँ के गर्ने रहेछ त भ्यालु रिटर्न गर्ने रहेछ त्यही भएर चाहिँ रिटर्न टाइप भेरिएबल चाहिँ हामीले रिटर्न टाइप फङ्सन चाहिँ हामीले के गर्नुपर्छ त युज गर्नुपर्छ अब यसलाई एकचोटि फेरि सेभ गरेर एक्जिक्युट कम्पाइल नो एनी कम्पाइलेसन एरर रन 45 78 95 95 इज द ग्रेटेस्ट नम्बर इज 95 आजको लागि यति गरौँ न त है